संसदको महिला तथा सामाजिक समितिले महिला विरुद्धका हिंसाका घटनामा कमी आउन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। समितिको सोमबार बसेको बैठकले हिंसाको दोषीलाई कारबाहीको दायरामा ल्याउने काम नहुँदा दण्डहीनता बढ्दै गएको भन्दै हिंसा अन्त्यको क्षेत्रमा परिणाममुखी कार्य सम्पादन गर्न महिला मन्त्रालयलाई निर्देशन दिएको छ। महिला मन्त्रालयले पेश गरेको हिंसा अन्त्यका लागि भएको प्रयास र प्राप्त उपलब्धि सम्बन्धी प्रतिवेदन सन्तोषजनक नभएको भन्दै समितिले तत्काल प्रभावकारी रणनीति तथा कार्यनीति तयार पारेर परिणाममुखी कार्य सम्पादन गरी सोको जानकारी आवधिक रूपमा समितिलाई गराउन निर्देशन दिएको हो। यस्ता विभेद एवं हिंसाहरू सामाजिक न्याय एवं समतामूलक समाज निर्माणका प्रमुख बाधक तत्त्वको रूपमा रहेकाले समितिको यो बैठक महिला विरुद्ध हुने सबै प्रकारका विभेदहरू अन्त्य गर्न तत्काल प्रभावकारी रणनीति एवं कार्यनीति तयार गरी परिणाममुखी कार्य सम्पादन गर्न र सोको जानकारी आवधिक रूपमा समितिलाई गराउन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकमा समितिका सदस्यहरूले हिंसाका घटनामा कमी आउनुको सट्टा बढ्दै गएको, निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसकेको तथा हिंसा मुक्त समाज निर्माणका लागि आवश्यक पहल कदमी नभएको तर्फ मन्त्रालयको ध्यानाकर्षण गराएका थिए। साथै उनीहरूले विद्यमान कानूनको प्रभावकारी कार्यान्वयन गर्न जोड दिएका थिए। गृह मन्त्रीज्यूसँग यसको के जवाफ मागिराख्नु भएको छ र गृह मन्त्रालयबाट चाहिँ गृह मन्त्रीले के जवाब दिनुभएको छ, किन अहिलेसम्म ती हतियारा ती अपराधी पत्तो लाग्न सकेन, यो महिला मन्त्रालयले किन यो कुरा उचाल्न उठाउन सक्दैन? हामीले यस्ता कुराहरूलाई चाहिँ एकदम गम्भीरतापूर्वक ध्यान दिन सकेनौँ भने यो विषयले अब महत्त्व मात्र पाएर भएन, रिजल्ट निस्किएन भने केही पनि हुँदैन। यो काम त सकियो तर यसको परिणाम के आयो, होइन, हामीले के उपलब्धि हासिल गर्यौँ भन्ने कुराको त्यो त्यसको रिपोर्ट पनि हामीलाई चाहियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले हिंसा अन्त्यका लागि मन्त्रालयले तत्कालीन र दीर्घकालीन गरी विभिन्न चरणका कार्य योजना बनाई लागू गरिरहेको बताउनुभयो। कानून कार्यान्वयनले मात्रै महिला हिंसा अन्त्य नहुने भन्दै उहाँले हिंसा अन्त्यका लागि सबै नागरिक सचेत हुनुको साथै दायित्वबोध गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। कानुनलाई एकदमै प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ यहाँहरूले सशक्त ढङ्गले उठाउनु भएको छ। यसलाई हाम्रो मन्त्रालयको तर्फबाट यसलाई एउटा योजनाबद्ध ढङ्गले चाहिँ सबै मन्त्रालयहरूसँग सम्बन्धित सरकार सबै पक्षसँग चाहिँ समन्वय गरेर यसलाई प्रभावकारी कार्यान्वयन गर्ने कुरामा म यहाँहरूको बिचमा विश्वास दिलाउन चाहन्छु। गत वर्ष भदौ 8 गते प्रतिनिधि सभाबाट महिला हिंसा विरुद्धको संकल्प प्रस्ताव पारित भएपछि हिंसा अन्त्यका क्षेत्रमा मन्त्रालयले गरेका कार्य र प्राप्त उपलब्धिको बारेमा समितिले संकल्प प्रस्ताव समर्थक र सम्बन्धित मन्त्रीसँग छलफल गरेको हो।